अब मान्छेले जब लाज शरम पचाउँछ नि त्यो पनि देशको प्रधानमन्त्रीले उहाँले यो बोलिरहनु भएको छ नि उहाँ सर्ट कोट पेन्ट टाइममा हुनुहुन्छ तर म उहाँलाई निर्लजतापूर्वक नाङ्गो प्रचण्ड देखिरहेको छु किनभने म प्रमाणित गर्छु तपाईँहरूको अगाडि त्यस्तो प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री मानेर तपाईँ हामी बसिरहनु पर्ने साथी हो नेपाल यही हो हामीले खोजेको गणतन्त्र यही हो हामीले चाहेको प्रजातन्त्रभित्रको डेमोक्रेसीभित्रको व्यापारीहरू अथवा निजी सम्पत्तिमाथिको जनताको अधिकार र तिनीहरूको सुरक्षा यही हो होइन भने तपाईँ हामीले बोल्नुपर्छ हामी त बोल्दा बोल्दै पक्राउ पऱ्यौँ म त कस्टडीमा गएँ फेरि मारियौँला फेरि गाडीले हान्न सक्छन् तर तपाईँहरू हामी सबै मिलेर लड्यौँ भने प्रचण्डजीले एक दिन भन्नुहुनेछ श्रीकृष्णगिरी मेरो कार्यकर्ता थियो मेरो कार्यकर्ता हो गलत भयो हामी करेक्सन गर्छौँ भनेर उहाँले दुई घन्टाभित्रमा निर्णय गर्न चाहनुभयो भने एक सय सत्रवटा होइन पाँच सय सत्रवटा नयाँ नर्सिङ क्याम्पसहरू एक महिनाभित्रमा सञ्चालनमा आउनेवाला छन् र नेपाललाई आगामी बिस पच्चिस वर्षसम्म चाहिने डाक्टर र नर्सहरू हामी आफ्नो उत्पादनबाट पुरा गर्न सक्छौँ बोल्ने त धेरै मन थियो तर अब यो फेरि नीतिबाट तल झर्दा झर्दै तलतिर जेलतिर पुगिन्छ कि भन्ने डर पनि छ क्या थोरै त्यस कारण मिलाएरै बोल्नु पर्यो जस्तो लागेको छ गृहमन्त्री अर्थमन्त्रीसँग भिड्दा सिआइबीको कस्टडीमा परियो अब प्रधानमन्त्री चाहिँ भिडेर जेलतिर जाउन न भनेर अलिक कुद् कुद्यायो क्या जिउले प्रचण्डजीले यो यो रोदन जनतालाई सुनाएर बेकुप बनाउन जरुरी छैन उहाँ चाहनुहुन्छ दुई तिनवटा काम गर्दा देश बन्न सक्छ निर्णयकर्ताहरू पाँच तारे होटलमा बसेर चिकन चिल्ली खाएर ब्ल्याक लेभल ब्लू लेभल खाएर निर्णय गर्ने अनि जग्गा किन्ने एउटा बाहिर एउटा व्यापारी एउटा हाम्रो गाउँको दाईलाई हत्कडे लगाउने उसलाई कमसेकम बाहिर बसेर मुद्दा लड्न दिएको भए अदालतले भनेको कुरा त मेनमारजीले मान्नुहुन्थ्यो नि अब बोल्ने त धेरै मन थियो तर अब यो फेरि याकानीतिबाट तल झर्दा झर्दै तलतिर जेलतिर पुगिन्छ कि भन्ने डर पनि छ क्या थोरै त्यस कारण मिलाएरै बोल्नु पर्यो जस्तो लागिरहेछ सर्वप्रथम त अब बाह्रखरि परिवारले म जस्तो एउटा गाउँबाट अर्काका घरमा -गा गाईको गोठमा जन्मिएको एउटा गरिबको छोरालाई यत्रो स्टेज प्रदान गरिदिनु भएकोमा म हृदयको अन्तस्करणबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु स्वीकार्नुहोस् साथीहरू सबभन्दा पहिला चाहिँ मैले एकजना मित्रलाई यहाँ बाह्रखरीको टिमको साथीलाई एउटा अध्यक्ष कमरेड पुष्प कमल दालजीको हिजोको एउटा सानो अन्तर्वार्ताको क्लिप दिएको थियो त्यो म डिस्प्ले गर्न चाहन्छु र म मेरो आजको वक्तव्यको उद्घाटन त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो किनभने भिडेपछि अब गृहमन्त्री अर्थमन्त्रीसँग भिड्दा सिआइबीको कस्टडीमा परियो अब प्रधानमन्त्री सबै भेटेर जेलतिर जाउँ न भनेर अलिक कुद् कुदा क्या जिउले त्यस कारणले मैले प्राइम मिनिस्टरकै चाहिँ यो त्यो डिस्प्ले गरिदिनु भयो भने म त्यहाँ सुरु गर्थेँ भनेर थोरै चालिस सेकेन्डको छ अब बिस्तारै एक दुई वर्षपछि नेपालमा नर्सै भेटिँदैन बाहिर पढेका बाहिरै जान्छन् यहाँ पढ्ने छैन विद्यार्थीहरू केही पढ्ने बेलासम्म यहाँ बस्छन् पढेपछि बाहिर जान्छन् अहिले त पढ्नकै लागि पनि ठुलो सङ्ख्यामा बाहिर जाने जो अवस्था बनेको छ अब बिस्तारै स्कुल कलेजहरू पनि हाम्रा रित्तिँदै जाने खतरा पैदा भएको छ चा। विकासको चाहिँ हामीले जस्तो चाहिँ मोडेल र परम्परा अप्नाएका छौँ हामी कहिलेकाहीँ हाम्रै ऐन कानुन र परम्पराको दा उसमा डोरीमा बाँध दिएका छौँ हामी यहाँ प्रक्रियाको कुरा असाध्य बढी जान्छ हामी प्रोसिडियरियल काममा फस्छौँ हामी परिणाम हामी दिन सक्दैनौँ वास्तवमा भनियो भने निजी क्षेत्रलाई र विदेशी पुँजीलाई आकर्षक ढङ्गले हामीले सुविधा नदिने र विश्वासमा नलिने हो भने देशको विकास हुँदैन साथीहरू अब यो मैले प्रयोग गर्न आँटेको भाषा प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन त मलाई थाहा छैन म तपाईँहरूसँग अग्रिम माफी माग्न चाहन्छु अब मान्छेले जब लाज शरम पचाउँछ नि त्यो पनि देशको प्रधानमन्त्रीले उहाँले यो बोलिरहनु भएको छ नि उहाँ सर्ट कोट पेन्ट टाइममा हुनुहुन्छ तर म उहाँलाई निर्लजतापूर्वक नाङ्गो प्रचण्ड देखिरहेको छु किनभने म प्रमाणित गर्छु तपाईँहरूको अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु उहाँले जुन कुरा भन्नुभयो नेपालमा अब तिन चार वर्ष दुई वर्ष तिन वर्ष पछाडि नर्सहरू पाइँदैन भनेर जुन भनिरहनु भएको छ यो नर्स भर्ना गर्ने अथवा यो भर्नाको निर्णय गर्ने संस्थाको नाम यहाँलाई म रिमाइन्ड गराउन चाहन्छु त्यसको नाम हो चिकित्सा शिक्षा आयोग चिकित्सा शिक्षा आयोगको यो गत चार वर्षदेखि त्यो आयोगलाई सञ्चालन गरेर बसिरहनु भएको डाक्टर श्रीकृष्ण गिरी भन्ने मान्छे प्रचण्डजीको नेतृत्वमा तत्कालीन शिक्षा मन्त्री तत्कालीन माओवादीको तर्फबाट हुनुभएको शिक्षा मन्त्री गिरिराज मणि पोखरेल समेतले नेकपा माओवादीको हुनुहार कार्यकर्ता श्रीकृष्ण गिरी सरलाई त्यो चिकित्सा शिक्षा आयोगमा पठाएर नेपालका एक सय सत्रवटा चालु अवस्थामा रहेका नर्सिङ कलेजहरूमध्ये अठहत्तरवटा नर्सिङ कलेजहरूलाई बन्द्याकरण गर्नुभयो बन्द गर्नुभयो र नेपाली नर्सहरू यो विश्व बजारको कुरा होइन यो नेपालभित्र उत्पादन गरेर हाम्रो निम्ति आवश्यक नर्सहरू समेत नपुग्ने गरी भारतीय बोर्डरभन्दा तलतिरपट्टि एक सय सडसठीवटा कलेज खोलेर पढ्न बाध्य तुल्याउनु भयो अब भन्नुहोस् प्रचण्डजीले बोलिरहेको कुरा के हो यो राजनीतिक अपराधिकरण हो कि होइन आफ्नै सत्तामा आफै भएको बेला आफ्नै शिक्षा मन्त्री भएको बेला नियुक्ति आफ्नो कार्यकर्तालाई गर्ने माओवादीको कार्यकर्तालाई त्यहाँ पठाउने अनि नेपालको मेडिकल एजुकेसनलाई नेपालको नर्सिङ एजुकेसनलाई ध्वस्त बनाउने र अहिले नेपालीमा भन्छ नि के रुवाई भनेर त्यो रुवाई गरेर हामीले विश्वास गरिदिनुपर्ने अनि हामीले थपडी बुझाइदिनु पर्ने र त्यस्तो प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री मानेर तपाईँ हामी बसिरहनु पर्ने साथी हो नेपाल यही हो हामीले खोजेको गणतन्त्र यही हो हामीले चाहेको प्रजातन्त्रभित्रको डेमोक्रेसीभित्रको व्यापारीहरू अथवा निजी सम्पत्तिमाथिको जनताको अधिकार तर तिनीहरूको सुरक्षा यही हो होइन भने तपाईँ हामीले बोल्नुपर्छ हामी त बोल्दा बोल्दै पक्राउ पऱ्यौँ म त कस्टडीमा गएँ फेरि मारियौँला फेरि गाडीले हान्न सक्छन् तर तपाईँहरू हामी सबै मिलेर लड्यौँ भने प्रचण्डजीले एक दिन भन्नुहुनेछ श्रीकृष्णगिरी मेरो कार्यकर्ता थियो मेरो कार्यकर्ता हो गलत भयो हामी करेक्सन गर्छौँ भनेर उहाँले दुई घन्टाभित्रमा निर्णय गर्न चाहनुभयो भने एक सय सत्रवटा होइन पाँच सय सत्रवटा नयाँ नर्सिङ क्याम्पसहरू एक महिनाभित्रमा सञ्चालनमा आउनेवाला छन् र नेपाललाई आगामी बिस पच्चिस वर्षसम्म चाहिने डाक्टर र नर्सहरू हामी आफ्नो उत्पादनबाट पुरा गर्न सक्छौँ होइन भने हेक्का रहस् राज्यलाई हेक्का रहस् सरकारलाई हेक्का रहस् प्रद प्रचण्डजीलाई कोरोनाका टाइममा नेपाली जनताले अक्सिजन नपाएर अस्पतालका कोरिडोरमा छटपटाएर मरेको हामीले आँखाले दिएका छौँ हाम्रो हातले निबिराइ बोकेका छौँ त्यसरी नै आजको पाँच वर्षभित्रमा म रेकर्डमा छोड्दैछु तपाईँहरूलाई याका नेतीमा यति विशिष्ट व्यक्तित्वहरू बस्नुभएको छ हाम्रो आदरणीय यत्रो ठुलो नेताहरू यहाँ आउनुभएको ने छ यो राज्यलाई हेक्का रहोस् आजको पाँच वर्षभित्रमा ठुला एलाइटहरू प्रचण्डजीहरू त दुबईमा जानु होला दिल्लीमा पुग्नु होला उपचार गर्नको निम्ति तर नर्मल नागरिकले एउटा साइन पर्फेक्टली चलाउन नजान्ने नर्सको अभावमा डाक्टरको अभावमा फेरि कोरिडोरमा फेरि जीवन बिताउनु पर्नेछ अथवा मृत्युवरण गर्नुपर्नेछ भन्ने म यहाँहरूलाई सूचना जारी गर्न चाहन्छु साथीहरू अहिले नपत्याउनु होला तर डाटाले त्यही भन्छ वार्षिक चौध सय नर्स उत्पादन गरेर मुलुकलाई पुग्छ पुग्दैन यो बनायो कसले यस्तो कानुन देखाउने कसलाई हाम्रो एकजना बुढो सर हुनुहुन्छ माथि टिचिङमा केसी सर गोविन्द केसी सर यहाँहरू सबैले सुन्नुहुन्छ अनसन बस्नुहुन्छ सर बेला बेला देखाउने गोविन्द केसी सरलाई अनि देखाए गयो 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 के के नभयो मर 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 मरौ भन्ने हाने हुन्छ टिफिन टोटल प्यारेन्ट न्युट्रिसन भन्छ त्यसलाई मान्छे कहिले मर्दैन नौ वर्ष दस वर्ष नै हो उहाँ चाहिँ इजरायलमा चाहिँ आइसियुभित्र राखे होइन हामीलाई थाहा छैन हामी मेडिकल मान्छे होइन अनि त्यो देखाएर एउटा कानुन रातारात पास गरिन्छ एउटा एग्रिमेन्ट गरिन्छ र देशको निजी व्यवसायलाई ध्वस्त पारिन्छ र देशभित्र उत्पादन हुने विश्व बजारमा सबभन्दा महँगो तलबमा काम गर्न सक्ने नेपाली म्यान पावरलाई पढ्नबाट वञ्चित गरिन्छ र विश्व बजारमा नेपालीहरू मजदुरको रूपमा मात्रै श्रम गर्नको निम्ति मात्रै सामान्य श्रम गर्नको निम्ति तातो घाममा खाडीमा गएर हाम्रा आम नेपाली आमाहरूले त्यति कष्ट गरेर हुर्काएका नौजवान छोराछोरीहरूले कि त रेस्टुरेन्टमा काम गर्ने कि त अर्काका घरमा बच्चा हेरेर जीविको पार्जन र पच्चिस सय दिराम कमाएर त्यसमध्ये पन्ध्र सय दिराम घरमा फर्काउने अवस्था यो क्रिएट कसले गरौँ यो राज्य समुदायले क्रिएट गरे हो कि होइन यसको हामी अन्त्य गर्ने कि नगर्ने सामान्य उपाय छ केही गर्नु पर्दैन प्रचण्डजीले यो यो रोदन जनतालाई सुनाएर बेकुप बनाउन जरुरी छैन उहाँ चाहनुहुन्छ दुई तिनवटा काम गर्दा देश बन्न सक्छ म तपाईँहरूलाई भन्न सक्छु म तपाईँलाई यहीँ जोड्न चाहन्छु अहिले यो देशमा पचास हजार नागरिकहरूलाई जागिर दिएको हाम्रो मेनबहादुर गुरुङ हेर्नुहोस् त उहाँलाई लगेर पक्रेर राख्यो म यो भन्दिनँ कि कुनै पनि एउटा व्यापारीले अपराध गर्यो भने पक्रिनु हुँदैन मैले यो भन्दिनँ म कानुन राज्यलाई मान्छु म बिपी कोइरालाको अनुवाई हुँ म प्रजातन्त्रलाई मान्छु कानुनलाई मान्छु तर निर्णयकर्ताहरू पाँच तारे होटलमा बसेर चिकन चिल्ली खाएर ब्ल्याक लेबल ब्लु लेबल खाएर गर निर्णय गर्ने अनि जग्गा किन्ने एउटा बायर एउटा व्यापारी एउटा हाम्रो गाउँको दाईलाई हत्कडे लगाउने उसलाई कमसेकम बाहिर बसेर मुद्दा लड्न दिएको भए अदालतले भनेको कुरा त मेनमार्जीले मान्नुहुन्थ्यो नि